या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सर्वप्रथम त यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, शुभ विजय। देखिसक्नुभयो हामी ग्ल्यामर गफको सेटमा छौँ र आज हामी अलिकति परिवर्तित अवस्थामा छौँ। सेट अलिकति परिवर्तन भएको छ। आज हामीसँग रमाइलो गफ गर्न एकजना यस्ता व्यक्तित्वलाई हामीले निम्त्याएका छौँ। भन्छौँ नि हामी देवका पनि देव महादेव हो, त्यस्तै नायकका पनि नायक महानायक। हजुर थाहा पाइसक्नुभयो, उहाँ हुनुहुन्छ महानायक राजेश हमाल। नेपाली सिनेमाको इतिहासमै सबैभन्दा प्रभावशाली अभिनेताका रूपमा चुनिएका राजेश हमालको जन्म 2021 साल जेठ 26 गते पाल्पाको तानसेनमा भएको हो। राजेश हमालको स्कुले जीवन भने तानसेनमै बित्यो, तर उनले कलेज लाइफको भरपूर मजा भने विभिन्न देश भ्रमण गर्दै लिए, किनकि राजेश हमालका पिता चुडाबहादुर हमाल नेपालका एक कूटनीतिज्ञ थिए। त्यसकारण जहाँ जहाँ उनको नियुक्ति हुन्थ्यो त्यहाँ त्यहाँ राजेश हमाललाई सँगै लिएर जाने गर्दथे। तर उनको उच्च शिक्षा भने भारतको चण्डीगढमा गएर टुङ्गियो। पन्जाब युनिभर्सिटीबाट अङ्ग्रेजी साहित्यमा MA गरेका राजेश हमालले लगभग 300 भन्दा बढी नेपाली चलचित्रहरूमा अभिनय गरिसकेका छन्। युगदेखि युगसम्म उनको पहिलो चलचित्र हो। त्यसबेला राजेश हमाल 24 वर्षका थिए रे। युगदेखि युगसम्म नै उनको पहिलो ब्लकबस्टर चलचित्र बन्दियो। एउटै फिल्मबाट सुपरस्टारको ट्याग पाउन सफल राजेश हमालले कहिले पनि को सानो को ठुलो को नयाँ को पुरानो केही हेरेनन्। कसैसँग पनि रिस राग ईर्ष्या द्वेष घमण्ड केही नराखी सबैसँग उत्तिकै मिलनसार भएर अनवरत रूपमा नेपाली चलचित्रमा खेलिरहे। यतिसम्म भयो कि एकताका राजेश हमालको ठूलो टाउको राखेर बनाइएको पोस्टर हेरेकै भरमा पनि दर्शकहरू ओइरिन्थे सिनेमा हलहरूमा। त्यस्ताका राजेश यतिसम्म बिजी हुन्थे कि कुनै दिनमा 3 शिफ्टमा समेत सुटिङ गर्थे। नेपाली चलचित्रमा खडेरी परिरहेका बेला लगभग 10 वर्षसम्म राजेश हमाल एक्लैले फिल्म उद्योग धानेका थिए। त्यस्ताका उनलाई नेपाली चलचित्रको मेरुदण्ड अभिनेताका रूपमा पनि चित्रण गरिन्थ्यो। यी यावत कुराहरूको मूल्याङ्कन गर्दै ऊ बेला नै राजेश हमाललाई नेपाली चलचित्रका महानायकका रूपमा विभूषित गरिएको थियो। 3 दिदी र 1 भाइ सहित 5 जनाको परिवारमा हुर्के बढेका हमाल खानदानका तेस्रो सन्तान हुन्। लामो कपाल, आकर्षक जिउडाल र बोल्ड संवादका कारण दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएका महानायक राजेश हमाल आज पर्यन्त पनि उत्तिकै सक्रिय देखिन्छन्। चाहे म्युजिक भिडियो होस् वा टेलिभिजन कार्यक्रम अथवा फिल्म नै किन नहोस्, सबैलाई उत्तिकै समय दिएर सँगसँगै डोराइरहेका छन् राजेशले। त्यसो त राजेश हमालले अनगिन्ती भूमिकामा अभिनय गरेका छन्, तर उनको शङ्कर हुँ शङ्कर र गरिबको लागि यो हात सलाम र दुश्मनको लागि यो हात फलाम हो भन्ने डायलग आज पर्यन्त पनि उत्तिकै चर्चित छ। मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ। साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात फलाम हो। महिला पात्रको भूमिकामा समेत अभिनय गरेका छन् राजेशले। त्यसो त राजेश हमालको नाम केही नायिकाहरूसँग नजोडिएको भने होइन, उनका अन्य प्रेमका किस्साहरू पनि नसुनिएको होइन, तथापि ती सम्बन्धहरूलाई राजेशले कहिल्यै छत्ताछुल्ल हुन भनिदिएनन्। अन्ततगतो 2071 सालमा पूर्वेली चेली मधु भट्टराईसँग विवाह गरेर आफ्नो प्रेम यात्रालाई पूर्ण विराम दिएका थिए। मधु पनि एक मोडल हुन्। राजेश र मधुको भेट एउटा ब्युटी पेजेन्टमै भएको थियो, जहाँ मधु कन्टेस्टेन्ट थिइन् र राजेश हमाल जज थिए। जे होस्, महानायक राजेश हमाल एक यस्ता अभिनेता हुन् जसलाई 3वटै पुस्ताले चिन्ने मात्र होइन उत्तिकै मन पराउँछन्। आज हामी उनै महानायक राजेश हमालको जीवनशैली र विशेष गरी अहिले बजारमा चलिरहेको महानायक विवादप्रति केन्द्रित रहेर केही गफ गर्नेछौँ। आउनुहोस् महानायक राजेश हमाललाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद।
अब तपाईँसँग धेरै कुराहरू भइसकेका छन्, त्यस्तो नयाँ कुरा त खास केही पनि निस्किनेवाला छैन। तैपनि तपाईँलाई देखेपछि यति धेरै प्रश्नहरू आउँदो रहेछन् नि, धेरै कुराहरू गर्न मन लागेको छ। अब समयले कति साथ दिन्छ। सर्वप्रथम त यहाँलाई विजयादशमीको हार्दिक शुभकामना। धन्यवाद तपाईँलाई पनि र तपाईँको परिवारलाई। पहिला नि जस्तै प्रश्न शुभारम्भ चाहिँ म कहाँबाट गर्न चाहन्छु भने तपाईँको उमेरलाई लिएर पनि धेरै चर्चा परिचर्चा हुने गर्छ। अस्ति अभिनेता भुवन केसीजीको जन्मदिन थियो, त्यहाँ उहाँलाई उहाँको जन्मदिन सोद्धाखेरि तपाईँको उदाहरण दिनुभयो। म राजेश हमालजी भन्दा 2 वर्ष जेठो भन्नुभयो। क्या कति वर्ष पुग्नु भएछ? उहाँको त मलाई थाहा भएन, म चाहिँ 25 हो। तपाईँ चाहिँ 25, मैले चाहिँ मतलब 28 पुग्नु भएछ, 27 त चाहिँ थाहा भएन उहाँको चाहिँ। 32 वर्ष भइसक्यो चलचित्र उद्योगमा काम गरेको। र अर्को प्रकार चाहिँ के छ भने मान्छे कोही पनि आफ्नो उमेरभन्दा कम देखिँदैन। प्राय धेरै जसो मान्छेहरू आफ्नो उमेरभन्दा बढी चाहिँ देखिन्छ। तर अत्याधिक व्यक्तिहरू आफ्नो खानपिनले गर्दा, आफ्नो दिनचर्याले गर्दा, आफ्नो मनस्थितिले गर्दा, आफ्नो दैनिकीले गर्दा अत्याधिक मान्छेहरू आजको युगमा चाहिँ नि आफ्नो उमेरभन्दा बढी देखिन्छन्। अच्छा। अनि यदा कदा कोही मान्छे चाहिँ नि आफ्नै उमेरको जस्तो देखियो भने चाहिँ नि अलिक कम जस्तो लाग्ने हो। नत्र मान्छे त आफ्नो उमेरभन्दा कम कहाँ देखिन सक्छ? सक्दैन। त्यही त हामीले जुन तपाईँलाई देखिरहेको छौँ नि, उमेर जतिसुकै होस्, अब हामीसँगै त्यही हिसाब गर्दा पनि जुन प्रकारको डाटा निस्किन्छ नि, त्यो डाटा अनुसार त तपाईँ देखिनुहुन्न नि। तपाईँ त उही बेलाको राय समाल देखिनुहुन्छ। हो, तर जुन उमेरको म हो त्यो उमेर त मैले बोकेकै छु। यदि कोही साइन्सले मेरो दाँत गएर जाँच्यो, मेरो छाला गएर जाँच्यो, मेरो नङ जाँच्यो भने उसले मेरो उमेर बताइदिन्छ। होइन, त्यो त लुगाएर पनि लुकिँदैन। तर के हो भने बाहिरी आवरणमा चाहिँ नि अत्याधिक मान्छेहरू आफ्नो खानपिन, मैले भने नि आफ्नो खानपिन, स्ट्रेस, आफ्नो दिनचर्या, आफ्नो दैनिकी, आफ्नो मनस्थिति, आफ्नो वातावरण, त्यो सबैले गर्दाखेरि अत्याधिक मान्छेहरू आजको युगमा चाहिँ नि आफ्नो उमेरभन्दा बढी देखिनुहुन्छ। तर यदा कदा यावत चिजले गर्दा कम पनि देखिन्छन्। उमेर कम देखिँदैन। आफ्नो उमेर अनुसार चाहिँ मान्छे चल्न सक्छ। होइन, तपाईँले चाहिँ नि यो खानपिनमा अलिकति ध्यान दिनुभयो, आफ्नो शारीरिक व्यायाममा या ध्यान दिनुभयो, किनकि हाम्रो शरीरले त अलिकति फिजिकल एक्टिभिटी खोज्छ। तर आजको युगमा विशेष गरिकन आएर चाहिँ नि मान्छेहरू फिजिकल एक्टिभिटी चाहिँ नि गर्नु नपर्ने परिस्थितिहरू छ। उहाँहरूको दिनचर्या चाहिँ नि फिजिकल एक्टिभिटी नगरिकन पनि बित्न सक्ने छ। मान्छेहरू अफिसमा बसी उनीहरूको दिनचर्या चल्छ। तपाईँले यसरी बसेर प्रोग्राम चलाइ आफ्नो दिनचर्या चलाउनुहुन्छ। तर हाम्रो पूर्वजहरू जुन मानिसहरू हो, उहाँहरूको त पहिलेको जीवन भनेको त बिहानबाट साँझसम्म केही न केही शारीरिक एक्टिभिटी गरिरहने हो। र खानपिनमा पनि त्यही अनुसारको उहाँहरूको चाहिँ नि दैनिकी हुन्थ्यो। पूर्वकालमा गयो भने हामीहरू, होइन, जुन बेलामा खानियो त्यो बेलामा मात्रै खाइन्थ्यो। अब अहिले मान्छेहरू अनेक टाइममा रेस्टुरेन्टमा जानुहुन्छ, अलिक टाइममा पनि खानुहुन्छ, केही खानेकुरा खानुहुन्छ, केही स्न्याक्स खानुहुन्छ, केही मुखमा हालिहाल्नुहुन्छ, केही प्याकेट खोलेर हाल्नुहुन्छ, होइन, मदिरापान खानुहुन्छ या अन्य कुराहरू, या वातावरण यस्तो छ। त्यो सबै कुराले गर्दाखेरि मानिसको त्यो आफ्नो दिनचर्याहरू, आफ्नो खानपिनहरू, आफ्नो दैनिकीहरू त तपाईँको शरीरमा, तपाईँको अनुहारमा प्रतिबिम्बित त भइहाल्छ नि, होइन। अब तपाईँले अहिले रेस्टुरेन्टमा जानुहुन्छ, चिकन चिल्ली मगाउनुहुन्छ, त्यो चिकन कहाँबाट लड्दै पर्दै कताबाट आएको छ तपाईँलाई थाहा छैन। त्यो रोगाएर आएको छ कि स्वस्थ आएको छ कि के भएर आएको छ कि तपाईँलाई कुनै पनि स्रोत थाहा हुँदैन। अनि अत्याधिक चिजहरू हामी के गरिरहेको छौँ? फ्याक्ट्रीबाट उत्पादन खानपिन पनि खाइरहेछौँ, प्याकेटबाट, होइन, बट्टाबाट। त्यसको त हामीलाई स्रोतै थाहा छैन। त्यसमा के मिसाएको पनि हामीले धेरै ध्यान दिएर हेर्दैनौँ। त्यहाँ त्यो सबै कुरा त हाम्रो अब अनुहारमा, हाम्रो शरीरमा प्रतिबिम्बित भइ नै हाल्छ नि। त्यो कसैले पनि लुकाएर लुक्दैन। जतिसुकै हामी अहिले म यहाँ बितेँ भने अब खै राजेश हमालले त 25 भन्थ्यो, यसको उमेर पत्ता लगाउनु पऱ्यो भनेर साइन्टिस्ट आएर एउटा मेरो दाँत लिएर गयो भने उसले बताइदिन्छ। तर म आफूलाई चाहिँ 25 नै भन्न चाहन्छु, किनकि आफ्नो मनोविज्ञानलाई त त्यही चुस्त राख्नु पर्यो। त्यही त यो 25 जुन जुबन छ नि तपाईँको, होइन, त्यो हुनुको कारण किनभने तपाईँले आफ्नो दिमागलाई जे फिड गर्नुहुन्छ नि, तपाईँको दिमागलाई जे भन्नुहुन्छ त्यहीबाट तपाईँ चाहिँ सञ्चालित हुनुहुन्छ। अब तपाईँले आफ्नो दिमागलाई भन्नुभयो, होइन, म त यहाँ कति अब 70 पुगिसकेँ, अब के होला भन्नुभयो भने फेरि दिमागले के भन्छ भने मेरो शरीरले चाहिँ नि अब 70 पुग्यो भनेर भनेको छ, यो अलिकति सुस्ताउनु पनि चाहिरहेछ, यसलाई अब सुस्ताएरै लगौँ,
होइन या तपाईँले आफ्नो दिमागलाई होइन म ठिक छु यार, होइन म अझ तगडै छु यार, त्यो उमेर सुमेर भनेको आफ्नो गतिमा चल्छ, म आफ्नै गतिमा चल्छु भनेर आफ्नो दिमागलाई फिड गर्नुभयो भने त तपाईँको दिमागलाई तपाईँले जे फिड गर्नुभयो कहीँ न कहीँ त्यसले तपाईँको आचरणमा चाहिँ नि प्रभाव पारि नै हाल्छ, तपाईँको मनस्थितिमा प्रभाव पार्छ होइन। किनकि शब्द भनेको त धेरै ओजनशील चिज हो नि। जस्तो अहिले मैले तपाईँलाई प्रकाशजी तपाईँ त के हो पहिलाभन्दा धेरै राम्रो देखिनु भएछ, फिट पनि देखिनु भएको छ, ह्यान्डसम देखिनु भएछ भन्यो भने तपाईँ अहिले मुस्कुराउनु थाल्नु होइन। मैले अरू त केही गरेको छैन, खालि यही शब्द मात्रै प्रयोग गरिरहेको छु। अब यदि मैले तपाईँलाई प्रकाशजी के हो यार हस्ते यस्तोसँग त ठिकै हुनुहुन्थ्यो, आज त एकदम चौरी पनि पर्नु भएको छ, कपाल पनि गएछ, भुँडी पनि निकै आएछ भन्यो भने तपाईँको मनस्थिति अर्को हुन्छ। त्यस कारण आफूले पनि त आफूलाई कुन शब्द प्रयोग गरेको छ त्यो सोच्नु पऱ्यो नि त। 25 वर्ष ठिटोको चाहिँ दिनचर्या अलिकति लाइफस्टाइलको बारेमा भनिदिनु हो भने धेरै मान्छेहरू पनि आफूलाई 25 वर्ष सम्झिन्थ्यो होला नि त। होइन के छ भने म अब बिहान कतिखेर उठ्नुहुन्छ तपाईँ? बिहान यतिखेर उतिखेर भन्दा पनि म प्रायः चाहिँ नि 8 घन्टा सुत्ने चाहिँ नि प्रयास गर्छु है। पहिला चाहिँ मैले के सोच्थेँ पनि होइन यार जति बजे सुत्न गए पनि बिहान 5 बजे उठ्नुपर्छ या 6 बजे उठ्नुपर्छ भनेर म सोच्थेँ कि 1 बजे सुत्न गयो भने पनि बिहान चाहिँ 6 बजे उठ्नुपर्छ, या कहिले कहिले बिजी भएर घरमा फर्किँदाखेरि लेट भएर 2 बजे सुत्न गयो भने होइन 6 बजे उठ्नुपर्छ भन्नेतिर लाग्थेँ। तर आजकल मलाई के लाग्छ भने अब त्यो सत्य पनि हो, सुत्न चाहिँ अत्यन्त नै जरुरी रहेछ। यो 8 घन्टा सुत्ने या कमसेकम 6-6.5 घन्टा सुत्ने चाहिँ कस्तो हो भने हाम्रो मोबाइल चार्ज गरे जस्तै हो। तपाईँ मोबाइल चार्जमा राखेर खालि 50% चार्जमा मात्रै लिएर जाने कि 80% चार्जमा मात्रै लिएर जाने कि 100% चार्ज गरेर लिएर जाने, हाम्रो सुताइ पनि त्यही हो। तपाईँ सुतेपछि 4 घन्टा सुतेपछि तपाईँको थकाइ त मेट्छ, तर त्यो चाहिँ फुल चार्ज भएर आउँदैन। तपाईँको मोबाइल 50% चार्जमा तपाईँले लानुहुन्छ होइन। 5 घन्टा सुत्नुहुन्छ त्यही हुन्छ। तर 8 घन्टा तपाईँ मस्त निन्द्रामा सुत्न सक्नुभयो भने तपाईँको होल सिस्टम चाहिँ नि फुल्ली चार्ज हुँदो रहेछ र तपाईँ एकदमै फ्रेस फिल गर्नुहुन्छ। र तपाईँको अन्य कुराहरू पनि यो मोबाइलको त्यो चार्जसँग पनि सम्बन्धित छ र मोबाइल अफ र अन गर्छौँ नि हामी, कहिले कहिले मोबाइल के बिग्रियो के भयो भने अफ गरेर फेरि अन गर्छौँ। हामी सुत्ने भने पनि त्यही हो, हाम्रा केही कुराहरू छ र हामी चाहिँ 8 घन्टा मस्त निन्द्रामा सुत्न सक्यौँ भने हामी हिजोपल्टको रातिको मनस्थिति भन्दा भोलिपल्टको मनस्थितिमा हाम्रो आकाश जमिनको फरक हुन्छ। त्यस कारण सुत्नलाई म 8 घन्टा सुत्ने प्रयास गर्छु है। कहिले कहिले व्यस्त भयो भने मात्रै निन्द्रा मस्त लाग्छ कि बिचमा डिस्टर्ब हुन्छ कि? मलाई प्राय चाहिँ निन्द्रा मस्त लाग्छ, प्राय होइन 98%। अनि मेरो बानी कस्तो छ भने सुत्ने फेरि म एकचोटि उठेपछि खाटमा बस्दा पनि बस्दिनँ फेरि सुत्न जाने टाइम नहुन्जेलसम्म खाटमा बस्दा पनि बस्दिनँ, खाटलाई छुँदा पनि छुँदिनँ। र दिनभरि मलाई अब अलिकति थकाइ लाग्यो के लाग्यो भने पनि यस्तै गरी सोफामा बसेर थकाइ मार्छु, तर फेरि त्यो ढाडमा पल्टिँदिनँ म। मेरो ढाडमा पल्टिने काम चाहिँ खालि राति सुत्ने बेलामा मात्रै हुन्छ। अनि त्यसपछि मेरो बडीलाई के थाहा हुन्छ भने अब यो ढाडमा पल्ट्यो भनेपछि अब यसलाई चाहिँ यसको चाहिँ सुत्ने टाइम भयो। अब तपाईँ दिउँसो पनि ढाडमा पल्टिनुहुन्छ, तपाईँलाई अलिकति समय छ भने पनि तपाईँ चाहिँ त्यही राति सुत्ने खाटमा गएर पल्टिनुहुन्छ भनेपछि तपाईँको बडी कन्फ्युज हुन्छ कि कतिखेर यो राति सुत्न खोजेको हो कि अर्को टाइम पनि आइरहेछ भनेर के। त्यस कारण त्यो छ। अनि खानपिनको चाहिँ के छ भने मेरो प्रकाशजी म के खाने भन्दा पनि के नखानेमा चाहिँ ध्यान दिनुहोस् भन्छु क्या। अनि अर्को चाहिँ के छ भने लास्ट 2-3 वर्ष भयो म पछिल्लो भोजनबाट भोलिपल्टको पहिलो भोजनमा चाहिँ नि मिनिमम 16 घन्टा ग्याप गर्छु। अच्छा, जस्तो मानिम लिउँ मैले अघिल्लो रात 8 बजे राति खाएँ भने भोलिपल्ट चाहिँ नि म 12 बजेभन्दा अगाडि खाँदिनँ, किनकि 8 देखि 8 12 भयो अनि अर्को 4 घन्टा 16 घन्टा भयो होइन। अब 10 बजे खायो भने फेरि 2 बजेभन्दा अगाडि खाँदिनँ। जस्तै भोजनकै कुरा उठिहाल्यो, भोजनमा चाहिँ अघि भन्नु भने म के खान्छु भन्दा पनि के खाँदिनँ भन्नु होइन, भन्नुहोस् न अलिकति। होइन म सादा खान्छु कि मान्छे खाना चाहिँ नि के छ भने सकेसम्म आफूलाई थाहा भएको स्रोत थाहा भएको सादा खानपिनले नै मान्छेलाई राम्रो गर्छ। के लिनुहुन्छ खानामा चाहिँ? म सिम्पल खानाहरू लिन्छु। म त्यही साग पात तरकारी मासु खान्छु, तर
सादा बनाएको खान्छु, धेरै चिल्लो चाल्लो खाँदिनँ होइन, धेरै नुन खाँदिनँ, चिनी म खाँदिनँ। मैले तपाईँको यसरी चिनी लिएर कपमा नहालेको मलाई लाग्छ कि अहिले मात्रै होइन 25-30 वर्षै भइसक्यो। प्याकेटको चाउचाउ साउसाउ केही नखाएको तपाईँको त्यति नै वर्ष भइसक्यो। अनि यो पिनपानमा चाहिँ के छ तपाईँको? पिनपानमा चाहिँ मैले अल्कोहल होइन चाहिँ नि औसत उमेरभन्दा मैले अलिकति चाँडै खान सुरु गरेँ है। 16 वर्षको उमेरमा मैले बियर खान थालिसकेको थिएँ र जे जति खाने हो मैले यो अल्कोहल 16 वर्षको उमेरबाट लिएर 25 वर्षको उमेरसम्म मैले खाएँ है। अल्कोहलिक नै त होइन तर मस्तसँग खाएँ होइन, रमाइलो गर्दै खाएँ। कहिले बस्दाखेरि साथीभाइहरूसँग बस्दाखेरि 8-10 बोतल बियर पनि पिएँ होइन, कहिले विस्कीहरू पनि मजाले पिएँ उ गरेँ। त्यो एकदमै दैनिकी अल्कोहलिक होइन कि अब त्यो एउटा यङ उमेरमा उसमा चाहिँ नि बसेर पियो भने मजाले पिउने रमाइलो मात्ने गरी पिउनुहुन्थ्यो? मातेको पनि छु म, मातेको पनि छु, ड्रङ्क पनि भएको छु। कुनै घटना छ त्यस्तो रमाइलो? Tap it, grab it. The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics. Discover the new you. पुरा मात्ने गरी पिउनुहुन्थ्यो? मातेको पनि छु म, मातेको पनि छु, ड्रङ्क पनि भएको छु। कुनै घटना छ त्यस्तो रमाइलो? तर त्योभन्दा पहिला म के भन्न चाहन्छु भने 25 वर्षको उमेरमा चाहिँ नि मैले सबै कुराहरू त्यागेँ र सबै कुराहरू त्याग्नेको कारण किनभने मलाई कता कताबाट त्यो उमेरमै मलाई सोच आयो कि म चाहिँ नि आदत बिनाको, बानी बिनाको, ह्याबिट बिनाको मान्छे बन्नुपर्छ। अब यी सबै कुराहरू त ह्याबिट्सहरू होइन, ममा कुनै पनि ह्याबिट्स हुनुहुँदैन किनकि मान्छेलाई केही पनि कुरा गर्नको लागि मजबुर केले पार्छ? उसको बानीले होइन। केही पनि कुरा तपाईँ अल्कोहल लिने पनि तपाईँको बानी लियो, इभिनिङमा म त 2 पेग खान्छु भनेपछि इभिनिङमा तपाईँलाई 2 पेग चाहियो होइन। बिहान उठ्ने बित्तिकै चिया पाएन भने त मेरो टाउको दुख्छ भन्ला कसैले, ए दिउँसो यार कफी खाने टाइममा खै कफी पाएन मलाई त खै जाँगेर आएन भन्ला। चुरोट खानेले त्यही नै भन्ला, ए चुरोट नखाने भने त खै अब लेखकहरूले पनि चुरोट नखाने त शब्दै आएन भन्ला, या बाथरुममा प्रब्लम भयो भन्ला, के भन्ला। अब यो सबै त तपाईँले चाहिँ आफ्नो बानीलाई कुनै कार्यसँग जोडिसकेपछि कुनै कार्य गर्नुभन्दा अगाडि तपाईँलाई त्यो बानीको याद आइहाल्छ होइन। त्यस कारण मलाई 25 वर्षको उमेरमा के लाग्यो भने चाहिँ म ह्याबिट बिनाको मान्छे बन्नुपर्छ। त्यस कारण मैले 25 वर्षको उमेरमा त्यो सब छोडेँ। अब तपाईँलाई म रमाइलो किस्सा के भन्छु भने मैले पिउँदाखेरि चाहिँ नि एउटा यस्तो अनुभव छ मसँग, सायद म 19-20 वर्षको हुँदो है, दरबार मार्गमा नाङ्लो भन्ने रेस्टुरेन्ट धेरै पुरानो रेस्टुरेन्ट नेपालको होइन, अहिले त्यसको नाम बदलेर अर्कै छ। अनि 19-20 वर्षको उमेरमा त्यहाँ बसेर दिनभरि पानी पनि परिरहेको थियो, बाहिर अलिअलि जाडो थियो, रमाइन कोक खाँदै बसिरहेको थियो म र मेरो साथी है, गफ गर्दै। र लन्च टाइममा हामीले रमाइन कोक खान थालेको, साँझ चाहिँ नि 8-9 बजिसकेको थियो। त्यो अवधिमा चाहिँ नि हामीले 12-14 पेग खाइसकेका थियौँ। 12-14 पेग भने त अलमोस्ट 1 बोतलै हुन्छ होइन। अब त्यो 8-9 घन्टाको अवधिमा त्यति पिइसकेका थियौँ, अब अलिअलि लागि पनि सकेको थियो। यत्तिकैमा मेरो अर्को चिनजानको व्यक्ति चाहिँ नि त्यो रेस्टुरेन्टभित्र प्रवेश भयो। ऊ पनि कता 2-4 पेग लगाएर आइसकेको रहेछ। अनि त्यत्तिकै उसको मेरो गफ भयो त्यहाँ। अनि गफ हुँदै त्यो अलिअलि लागेको सुरुमा के गफ भयो भने कसले बढी रक्सी पचाउन सक्ने भन्ने है। त्यो बेला अलिअलि लागेको सुरुमा चाहिँ नि अब कसले बढी रक्सी पचाउन सक्ने भन्ने कुरा निक्लियो। अनि दुवैले त्यसलाई च्यालेन्ज जस्तो लिएर लजाउँ त भनेर त्यो रेस्टुरेन्टमा चाहिँ त्यहीँनिर एउटा बार थियो क्या त्यहाँ। अनि बारमा गएर त्यो बारम्यानलाई 2 बोतल रम, 1 बोतल उलाई,
एक बोतल मलाई पुरा फिल्मी स्टाइलमा खोलेर चियर्स गरेर घटघट खाउँ। ओहो, अनि दियो उसले, हामीले चियर्स गऱ्यौँ। अनि घट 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 पिइरहेको छु है म। ऊ चाहिँ नि अब मभन्दा अलिकति फिजिकली साइजमा पनि सानो थियो, अलिकति ऊ पनि थियो। उसको चाहिँ नि त्यो रम अलिकति बाहिर पनि गइरहेको थियो। अनि पिउँदा पिउँदा ए हमाले यो बेट पछि गरौँ न यार, आज छोड्दै पनि भनिरहेको थियो। म कहाँ छोड्छु। अनि मैले घरघर सबै पिँदै हेर्नुहोस्, सिद्ध्याउनु भयो? सिधाइदिएँ। सिद्ध्याएर 20 वर्षको उमेरमा, तर यो कसैले नगर्नु होला यस्तो। अनि फेरि मैले 25 वर्षको उमेर चाहिँ सब छोडिसकेँ, त्यो पनि याद गर्नु होला। अनि त्यो खडे है, ऊ चाहिँ नि सकेन त्यति। अनि त्यसपछि मलाई के लाग्यो भने अब त मलाई लाग्छ भनेर लागेपछि मैले मेरो कमिज उतारेर त्यही रेस्टुरेन्टमै पल्टेर पुसअप्स दिन थालेँ मैले। पुसअप्स दिएँ। अनि त्यस पश्चात चाहिँ नि हामी अर्को एउटा ठाउँमा गयौँ, सायद एभरेस्टमा गयौँ कि कहाँ गयौँ होइन। त्यहाँभित्र गएको मलाई 5 मिनट याद छ, त्यसपछि मलाई के पनि सम्झना छैन। एकैचोटि भोलि बिहान चाहिँ नि म आफ्नो जुत्ता सुत्ता लगाएर चाहिँ नि मजाले खाटमा सुतिरहेको छु। त्यहाँ गएको 5 मिनट जति याद छ, त्यसपछि के पनि याद छैन मलाई। कसले ल्याइदियो, कहाँले, भोलि बिहान उठ्छु म के गरेँ। पछि थाहा भयो होला नि त कसले ल्याइदियो, के भयो। मसँग गएको साथीले ल्याइदिएछ। त्यो साथीले पनि कसरी ल्याइदिएछ भने फेरि मेरो आमाको अगाडि हामी कहिले पनि रक्सी खाएर जाँदैन थियौँ है। म गनाउने हिसाबले पनि जाँदैन कि मेरो आमालाई रक्सी नमन पर्ने होइन। अब त्यो बेलामा चाहिँ मैले अत्याधिक नै गरेको, त्यो जीवनको पहिलो अनुभव हो। अनि त्यो साथीलाई पनि थाहा रहेछ। अनि त्यो साथीले मलाई त्यो बेलामा रिङ रोड त त्यति बिजी हुँदैन थियो, एभरेस्टबाट उसले निकालेपछि उसको गाडीको सबै सिसा खोलेर मलाई 3 चक्कर रिङ रोडभरि लगाएछ घर पुऱ्याउनुभन्दा अगाडि। अब त्यो विभिन्न रियाक्सन पनि भएछ मेरो उसकै गाडीमा। म त्यही सोध्नेवाला थिएँ। त्यस्तो छ किस्सा हेर्नुहोस्। त्यसपछि त्यसरी चाहिँ कहिले पनि खानु भयो? त्यसपछि कहिले पनि खाइनँ र 25 वर्ष पुगिसकेपछि त मैले अल्कोहल त खाँदै खाइनँ। आजकल मेरो कस्तो छ भने त्यो 25 वर्षदेखि यो 25 वर्षमा आइपुग्दाखेरि अल्कोहल अहिले छैन। अब के यता कता विस्की रम जिन त म खाँदिनँ है, पिउँदिनँ। मैले फेरि तपाईँले मलाई कतै 1 गिलास बियर यसो पिएको देख्नु होला र खै त छोडेको थिइस् भन्नु होला। मेरो बियरको कस्तो हुन्छ भने वर्षभरिमा मेरो बियर जोड्नु भयो भने आजकल 2 बोतलभन्दा बढी पनि पुग्दैन होला वर्षभरिको। किनकि अब कतै गएँ र अब कसैले चाहिँ ल 1 गिलास बियर पिउन भन्यो भने 1 गिलास बियर पिदिनु पनि सक्छु, तर अर्को गिलास 5 महिनापछि पिउँछु कि 6 महिनापछि पिउँछु कि ठेगान हुँदैन। त्यही बियर चाहिँ नि त्यो छ। कहिले कहिले यदा कदा रेड वाइन, त्यो पनि 1 गिलास मात्रै पिउँछु, त्योभन्दा बढी चाहिँ किन पिउँदैन। तपाईँको पहिला बिहा नहुँदाखेरि सबै रायसमालको बिहा कहिले भनेर पछि पर्थ्यौँ, मिडियाहरू हामी नै पछि पर्थ्यौँ। जहाँ पनि प्रश्न यही हुन्थ्यो क्या, बिहा कहिले गर्ने भन्यो। बिहा भयो, सिद्धियो, त्यो पटाक्षेप भयो। अब त्यो धेरै पछिसम्म मान्छेहरूले चाहिँ अब बच्चा खै भन्न थाले होइन। अब यतिका दिन भइसक्यो, अब त झन् अब चाहिँ मान्छेहरूलाई शङ्का लाग्न थाल्यो, हुँदैन कि भन्ने पनि भइरहेछ होइन। उता अमेरिकामा चाहिँ एउटी अभिनेत्रीले बिहे नगरिकन बच्चा पाउने फोटो हालिसक्नुभयो। यता तपाईँको बिहा भएको यतिका दिन भइसक्यो। पहिला पनि विवाह नहुँदाखेरि पनि त्यो सुनियोजित हिसाबबाटै बिहा भइरहेको थिएन होइन। किन यति ढिलोसम्म मेरो विवाह भएन भनेर चाहिँ नि त्यो चिन्ताको विषय पनि थिएन। विवाह धेरै लामो अवधिसम्म नहुनु चाहिँ नि सुनियोजित नै थियो र अचानक विवाह भयो, त्यो पनि अनप्लान्ड नै थियो। भयो होइन, जुन राम्रो पनि लाग्यो होइन। वैवाहिक जीवन नहोस् भन्ने चाहना हुँदै भयो कि होइन? मेरो मनसी चाहिँ नि अब मलाई विवाहप्रति त्यति उ थिएन। अब त्यो हुन्छ कसै कसैलाई, त्यो सबैलाई हुँदैन, त्यो हुन्छ कसै कसैलाई। म एकदमै विवाह गरिहालौँ, व्यावहारिक जीवनमा गइहालौँ भन्ने किसिमको चाहिँ नि सोचाइ ममा आउँदै आएन कहिले पनि। र जब जो व्यक्तिलाई मैले भेटेँ उहाँलाई भेट्दाखेरि पनि अब त सोचाइ आयो भनेर गरे पनि होइन, र स्वाभाविक फ्लोमा भेटेपछि भेट्दै गयौँ, बुझ्दै गयौँ। त्यसपछि के लाग्यो ल ठिकै छ, हामी
अब अर्को निर्णयमा जाउँ भनेर लागेको हो। अब यो बच्चाको बारेमा भन्दिनु न। अनि बच्चाको पनि त्यही नै हो, अहिले बच्चाको पनि नियोजित नै हो। बच्चाको पनि हामीले जे निर्णय गरेको छौँ त्यही मुताबिक हाम्रो वैवाहिक जीवन चलिरहेछ। अब यो पनि असाधारण हो। जसरी मैले त्यतिका बेरसम्म बिहा गर्न नचाहनु, व्यावहारिक जीवनमा आउन नचाहनु, त्यो नितान्त मेरो व्यक्तिगत निर्णय हो होइन। त्यो कुनै पनि कसैलाई पनि अनुकरणीय छैन, किनकि यस्तो कुराहरूमा सबैले आफ्नो आफ्नो निर्णय आफ्नो आफ्नै परिस्थिति, सोच, व्यवहार, चरित्र अनुसार गर्नुपर्छ होइन। सन्तान पनि त्यही नै हो। त्यस कारण यो नितान्त हामी दुईजना के भनौँ, मेरो मात्रै होइन, हामी दुईजना जे भइरहेछ प्लानिङमा भइरहेछ, नितान्त व्यक्तिगत सोचाइअनुसार नै गइरहेछ। यतिखेर बजारमा वृत्तमा महानायकै कुरा बढी के भन्छ अब त्यो उछालिरहेछन् धेरैले। कहीँ कतै तपाईँलाई सुत्दाखेरि होस्, उठ्दाखेरि होस्, हिँड्दाखेरि होस्, एकान्तमा बस्दाखेरि होस्, यो जुन मलाई पद दियो या मैले जुन पद पाएँ, त्यो कहीँ कतै जस्तै माधव नेपालजीलाई केपी ओलीजी घाँडो भए जस्तै तपाईँलाई पनि त्यो पद कहीँ घाँडो त भइरहेको छैन नि? त्यसरी तुलना गर्नै मिल्दैन मेरो र उहाँको होइन। मैले पाएको त तपाईँले जेसुकै भने पनि मैले पाएको त यो स्याबासी हो होइन। र मैले आफ्नो जीवनलाई हेर्ने चाहिँ नि तरिका चाहिँ नि के हो भने, यो बिन्दुमा आइसकेपछि 30-32 वर्ष बिताइसकेपछि एउटा पेसामा एउटा आफ्नो प्रोडक्टिभ दिनहरू चाहिँ त्यसमा योगदान गरिसकेपछि, दिइसकेपछि, अब जर्नी अहिले अझ बाँकी छ भने तापनि अगाडिको जर्नी चाहिँ नि अर्कै रूपमा पनि जान सक्छ, अर्कै तौतरिका पनि अपनाउनु पर्ने हुन्छ जर्नी बाँकी भए तापनि। त्यस कारण त्यो अवधिमा मैले दिएको योगदान आफ्नो त्यो समयमा, त्यो प्रोडक्टिभ एजमा अहिलेको बिन्दुमा आएर उभिने त मैले के हो भने, मैले आफ्नो पेसाप्रति, आफ्नो कलाप्रति, आफ्ना दर्शकहरूप्रति कतिको न्याय गरेँ, त्यसबाट म खुस छु कि छैन, त्यसबाट मलाई सन्तुष्ट छ कि छैन, मेरो आफ्नो कला यात्रा 32 वर्षको कला यात्रा, त्यसरी मैले मूल्याङ्कन गर्ने हो। मैले चाहिँ नि भित्तामा राखेका अवार्डहरू, कसैले मलाई दिएका पदवीहरू, कसैले मलाई दिएको मानहरू भन्दा पनि मैले आफूलाई समक्ष गर्ने चाहिँ नि के हो भने, मैले यो बिताएको 32 वर्षको यात्राबाट म आफू कतिको सन्तुष्ट छु त, आफ्नो पेसालाई लिएर, आफ्नो कलालाई लिएर। र हाम्रो कलाकारिता फेरि हामी दर्शकलाई पस्किन्छौँ, दर्शकहरूको चाहिँ नि म प्रतिको प्रतिक्रियाहरूलाई लिएर म कतिको सन्तुष्ट छु त भनेर मैले चाहिँ नि बुझ्ने हो। र त्यो बुझ्दाखेरि अब 100% त कोही पनि सन्तुष्ट हुन सक्दैन होइन। म एकदमै 100% उत्कृष्ट काम गरेँ, म नै चाहिँ नि भयङ्कर हो भनेर त मैले त्यो सोच्नु त भयङ्कर ठुलो बेवकुफी हुन्छ। तर जे जति गर्न सकियो परिस्थिति अनुसार, समयअनुसार, आफ्नो चाहिँ नि राष्ट्र अनुसार, त्यसबाट चाहिँ नि म धेरै हदसम्ममा चाहिँ नि मलाई सन्तुष्ट छ र त्यसैबाट चाहिँ नि मलाई आनन्द आउँछ। पक्कै पनि बाहिर चलिरहेको हल्लाको बारेमा त यहाँ अनभिज्ञ हुनुहुन्न होइन। यतिका चर्चाहरू हुन्छन्, यतिको त्यो चिजलाई उछालिरहेको हुन्छ होइन। कहिलेकाहीँ के लाग्छ तपाईँलाई? मैले आफ्नो प्रोडक्टिभ एजमा, जुन बेलामा एक हिसाबले मानिन्थ्यो कि आफ्नो प्रोडक्टिभ एजमा चाहिँ नि मान्छे एकदम प्रतिस्पर्धामा चलिरहेछ, उसमा चलिरहेछ भन्ने बेलामा त म कम्प्लेन, क्रिटिसाइज र कम्पेयरबाट धेरै टाढा थिएँ। भनी त अब अहिले त त्यो मेरो चासोको विषय नै हुँदैन। खालि मेरो इन्ट्रेस्टमा चाहिँ नि के रहन्छ भने, यदि वास्तविक रूपमा नै मैले केही गलत गरिरहेको छु, मैले केही सुधार्नु पर्ने छ भनी चाहिँ त्यसमा मेरो ध्यान जान्छ। नत्र त्यो मानवीय स्वभावै हो नि तपाईँको कम्प्लेन गर्नु, क्रिटिसाइज गर्नु होइन, एक आपसमा कम्पेयर गर्नु, दाँच्नु। अझ यो सोसल नेटवर्कले त त्यसलाई चाहिँ अत्याधिक चाहिँ नि मौलाउन दिइरहेको छ। यसको उद्देश्य नै त्यही हो होइन। विभिन्न तरिकाबाट कसरी सकिन्छ, आफ्नो दृष्टिकोण जस्तो देखिएन भने त्यहाँ कम्प्लेन गर्नु, क्रिटिसाइज गर्नु। र दृष्टिकोणहरू पनि तपाईँको चाहिँ नि गुटगत हिसाबले चाहिँ नि विभाजित भएका छन् होइन। सत्य र असत्य कुन हो भनेर छुटाउनु पनि गाह्रो छ, किनकि असत्यको पनि आफ्नै गुट हुन्छ, सत्यको पनि आफ्नै गुट हुन्छ। अनि तेस्रो व्यक्तिले हेर्ने त त्यो असत्य र सत्य चाहिँ नि त्यही प्रभावबाट चाहिँ नि आइरहेको हुन्छ। त्यसैले त्यस्तो एजमा चाहिँ नि हामी छौँ, यो अहिलेको इन्फर्मेसन एजमा। त्यसलाई चाहिँ नि म धेरै उ गर्दिनँ। अब खालि चाहिँ नि अब मेरो उसबाट, मैले गरेको क्रियाकलापबाट, मैले उ गरेको उसबाट चाहिँ नि समाजलाई या कोही व्यक्तिलाई होइन, समुदायलाई भयङ्करै उ छ भने चाहिँ नि म कि आफूलाई सुधार्नेतिर लाग्नु पर्यो होइन, कि चाहिँ त्यसलाई कसरी संशोधन गर्न सकिन्छ तिर लाग्नु पर्यो।
अब कसैले मलाई क्रिटिसाइज गर्छ भनेपछि ओहो म त यो राष्ट्रको महानायकको सुपरस्टार, कसैले पनि मलाई क्रिटिसाइज गर्नु हुँदैन, किन भयो मलाई क्रिटिसिजम, कसरी भन्न सक्छु म? अर्को दृष्टिकोण त स्वागत छ नि, होइन? तपाईँले अहिले नै यहीँ बसेर तपाईँले मलाई केही क्रिटिसाइज गर्नुहुन्छ, तपाईँको दृष्टिकोण स्वागत छ, होइन? तपाईँलाई त्यो हक पनि छ, तपाईँलाई त्यसले कसले पनि रोक्न सक्दैन, किनकि तपाईँको आफ्नै दृष्टिकोण छ नि त। होइन, यस्तो भयो तपाईँको आफ्नो सोचाइ भन्दा पनि अब महानायक भइसकेपछि के हुँदो रहेछ भनेदेखि अब त्यो जुन महानायक तपाईँलाई प्रदान गरिएको थियो त्यो महानायक दिँदाखेरि पनि एक प्रकारको सर्वेक्षण गरिएको थियो। त्यतिखेर तपाईँले गरेका कामको मूल्याङ्कन गरिएको थियो। त्यो फेरि एकजनाको डिसिजन थिएन, त्यो धेरैजना थियौँ त्यसमा टिममा, होइन? र हाम्रो टिमले मात्रै होइन, अर्को टिमले पनि तपाईँलाई त्यो घोषणा के अरे पदवी दिएकै हो त्यसमा। त्यस कारणले गर्दा यो सम्पूर्ण जनताको आधार लिएर त्यतिखेर एक प्रकारको मत संरक्षण गरेर प्रदान गरिएको थियो। तर यतिखेर दुर्भाग्य त्यो कुराहरू उठिरहेको छ यतिखेर आएर। अब हुन त फिल्म चलेको छैन, सायद यसमै चर्चा हुन्छ कि भनेर पनि होला। तर यतिसम्म भइदियो कि एउटा चलचित्रको गीतको ओपनिङमा, गीत रिलिज गर्ने डेमा त्यो कुरा उठेर बवाल मचिरहेको छ यतिखेर बाहिर। यदि तपाईँ सामाजिक सञ्जालसँग अभ्यस्त हुनुहुन्छ या केही थोरबोत त्यसको बारेमा जानकारी राख्नुहुन्छ भने पक्कै पनि होला यहाँलाई पनि। तर पछि के भइदियो भने त्यो फिल्मलाई नै बहिष्कार गर्ने कुरा जब तपाईँका प्रशंसकहरूबाट आए, त्यसपछि त्यही फिल्मको ट्रेलर रिलिजको समारोहमा चाहिँ तपाईँलाई नै हामीले ठुलो गल्ती गरेछौँ, त्यस कारणले उहाँ नै हाम्रो महानायक हो भनेर फोटो ल्याएर त्यो फोटो त्यहाँ राखेर तपाईँलाई प्रमुख अतिथि त्यो फोटोलाई बनाएर त्यो कार्यक्रम सञ्चालन गरियो। के भन्नुहुन्छ तपाईँ अब यसमा? हेर्नु, जुन यो मैले पाएको पदवीको कुरा गर्नुहुन्छ नि तपाईँले, यदि अहिले त मेरो यसमा दृष्टिकोण के छ भने यदि मैले यसलाई बोझ ठान्ने हो, यसलाई हाँडो ठान्ने हो भने चाहिँ मैले आफ्नो दर्शकहरूलाई, आफ्नो साथीहरूलाई चाहिँ अपमान गर्नु हो। उहाँहरूले मलाई यो सम्मानजनकपूर्वक यो दिनुभएको हो, यसलाई त मैले आत्मसात गर्नुपर्छ, हृदयमा राख्नुपर्छ। यो पाएँ भनेर घमण्ड गर्ने होइन। अब मान्छेहरू विभिन्न फन्डा गर्नुहुन्छ होला, के गर्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छँदैछ, होइन? तर प्रत्येक व्यक्तिले, विशेष गरिकन यसमा 35, 30, 20, 25 वर्ष बिताएको व्यक्तिहरूले, होइन, कुनै पनि क्षेत्रमा बिताएको व्यक्तिहरूले त्यो समीक्षा गर्ने अघि मैले गरे जस्तै हो कि आफूलाई यो यात्राबाट सन्तुष्ट भयो कि भएन, आफूलाई आफ्नो पेसाबाट सन्तुष्ट भयो कि भएन। हरेक कलाकारले यतिका वर्ष बिताइरहेकोमा आफ्नो दर्शकहरूको माया स्नेहबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुहुन्छ भने त भइहाल्यो नि। आजभन्दा 40 वर्षको पुस्ताले 90को दशकको हेर्नु नि त कलाकारहरूले के गरिरहेछन् भन्दाखेरि सबको यस्तै म यो हो र त त्यो हो भनेमै बिताइरहेछ। त्यो पनि यत्रो लामो यात्रा पार गरेर यो बिन्दुमा आइसकेपछि भन्नु त त्यो त एकदमै गैर जिम्मेवारीपूर्वक भयो नि त। हामीहरूको जिम्मेवारी त के भने यत्रो गरिरहेछौँ भने आफ्ना अनुभवहरू बाँटौँ। हाम्रा विभिन्न अनुभवहरू छन्, कसैले फिल्म प्रड्युस गर्नुभएको छ, कसैले फिल्म डाइरेक्ट गर्नुभएको छ, कसैले निरन्तर फिल्ममा काम गरिरहनु भएको छ। विभिन्न फेजमा, विभिन्न परिस्थितिमा, विभिन्न तरिकाले हामीले गऱ्यौँ, चाहे त्यो टेक्निसियन्स होस्, चाहे त्यो क्यामेरा अगाडिका होस्। हाम्रा विभिन्न अनुभवहरू होलान् जो यो बिन्दुमा आएर हामीले सेयर गर्न सक्छौँ। मैले बटुलेको अनुभव तपाईँसँग नहोला, तपाईँले बटुलेको अनुभव मसँग नहोला, तर आउँदा पुस्ताले त उसले सबै किसिमको चाहिँ दृष्टिकोण चाहिँ नि प्राप्त गर्न पायो नि, ज्ञान प्राप्त गर्न पायो। एकजना निर्देशकले बोलिदिनु भयो, त्यो कुरा यत्रो वितरणमा मचियो। म यो बारेमा यति मात्रै गर्छु, म यो यसलाई पटाक्ष गरिहाल्छु। निर्देशकले बोलिदिनु भयो, वितरणमा मचियो र यति धेर भयो कि तपाईँका प्रशंसकहरूले त्यो फिल्मलाई बहिष्कार गर्नेसम्म पुगे र हेर्दैनौँ भनेर भनिरहनु भएको छ यतिखेर। अब जसले लगानी गरेको छ, जो प्रड्युसर, तपाईँलाई त अन्याय पर्यो। किनभने एकजना कुनै अमुख निर्देशकले बोलिदिएको कारणले गर्दा उहाँको फिल्मलाई असर पर्यो भने, परिरहेछ भने अब यो बेलामा त्यो प्रड्युसरको अनुहार हेरेर चाहिँ तपाईँ के भन्नुहुन्छ आफ्ना प्रशंसकहरूलाई चाहिँ? व्यक्तिको चरित्र जे जस्तो भए पनि त्यो व्यक्तिले यदि कुनै कला पस्केको छ भने त्यो कलालाई चाहिँ नि त्यो व्यक्तिबाट अलग राखेर खालि कलालाई कलाकै हिसाबबाट चाहिँ नि मूल्याङ्कन गरिदिनुहोस्। Tap it, grab it. The Complete Laser and Cosmetic Center, Skin Arts Aesthetics. Discover the new you.
अब केही राजनीतिक कुरा गरौँ है त। अब जस्तै यही यहाँ यतापट्टिको सिटमा चाहिँ जब हामी कुनै नेतालाई बोलाउँछौँ उहाँलाई सोध्छौँ क्या सिनेमा हेर्नुहुन्छ भनेर, सिनेमाको बारेमा भन्नुहुन्छ, कलाकारहरू चिन्नुहुन्छ भनेर भन्छौँ, उहाँको फोटोहरू देखाउँछौँ हामी, कतिपय चिन्नुहुन्छ कतिपय चिन्नुहुन्न। त्यस्तै मैले यहाँलाई चाहिँ एकजना अभिनेता तपाईँ महानायक, तपाईँलाई मैले सोधेँ राजनीतिक नेताहरू सबै चिन्नुहुन्छ भन्दाखेरि के भन्नुहुन्छ? म नामको अत्यन्त नै कमजोर छु। चिन्न चाहिँ फोटो देखायो भने चाहिँ चिन्नुहुन्छ होला? चिन्न चिनिहालिन्छ नि, यहाँ यताउति देखेकोमा व्यक्तिहरू। म कुनै नेताहरूको फोटो देखाउँछु, एकचोटि अनुमान गर्नुहोस् न त चिन्नुहुन्छ कि? ल उहाँ को हुनुहुन्छ? उहाँ ईश्वर पोखरेल हो। यतापट्टि उहाँ के पौडेल होइन के पौडेल हो? के त्यही त मैले अब यस्तै छ के पौडेल हो? विष्णु पौडेल। विष्णु पौडेल हो। उहाँ प्रकाश तपाईँकै नाम भएको होइन? प्रकाश पुरा नाम सुवेदी होइन। प्रकाशभन्दा अगाडि के नाम छ उहाँको? विश्वप्रसाद। विश्वप्रकाश। उहाँसँग त म बसिया पनि छु, कफी पनि पिएको छु। उहाँ पनि पौडेल हुनुहुन्छ। रामचन्द्र पौडेल। उहाँ बस्नेतजी, बास्कोटाजी। उहाँहरू को? विमलेन्द्र निधि र कस्तो उहाँ त चिनिरहेको मान्छे हो नि त। तपाईँले अहिले सोधेर मेरो मेन्टल ब्लक भयो नि। पार्टी आबद्धको कङ्ग्रेस हो। कृष्ण सिटोला। त्यो भयो धेरै वर्ष कृष्ण सिटोला। उहाँ त उपेन्द्र महतो, के अरे राजेन्द्र महतो होइन? राजेन्द्र महतो नै हो के अरे? अनि यता उपेन्द्र थर बिर्सेँ यादव। उपेन्द्र यादवजी, राजेन्द्रजी कहिले कहिले उहाँहरू न्युजमा आइरहनु भएन भने मेरो अलिकति अब यस्तो उसमा अलिअलि उ भइहाल्छ। अब उहाँ चाहिँ झाँक्रीजीलाई त चिनिहाल्छ नि। नेताहरू आउँदाखेरि पनि यस्तै हो, कलाकारहरू फलानु हो उहाँ यसै गरी ग्यास गर्नुहुन्छ। अनि नाम थाहा हुन्छ, अब कहिले कहिले मेन्टल ब्लक हुन्छ क्या हेर्ने बित्तिकै। अब हाम्रो जाँदा एउटा सेगमेन्ट छ धर्म सङ्कट। यो सेगमेन्टमा चाहिँ 2टा या 3टा अप्सन हुन्छ, त्यसमा एउटा चुज गर्नुपर्ने हुन्छ। यसमा व्याख्या गर्न चाहिँ पाइँदैन। सुरु गरौँ। सुरुमै वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली? अब अहिले जो हाम्रो प्रधानमन्त्री हुनुहुन्छ यसमा व्याख्या गर्न पाइँदैन नि त। व्याख्या गर्दिनँ। अब त हाम्रो अगाडि उहाँ नै हुनुहुन्छ नि त। उहाँबाट अपेक्षा राख्ने हो। शेरबहादुर देउवा यसरी बुझौँ। अब अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्छ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी कि पूर्व राजा ज्ञानेन्द्र? एउटा राष्ट्रपति हुनुहुन्छ, एउटा पूर्व राजा हुनुहुन्छ। के को लागि चयन गर्ने मैले? यसलाई यसो गरौँ न त, राष्ट्रपति पनि नभनौँ, पूर्व राजा पनि नभनौँ, विद्यादेवी भण्डारी कि राजा ज्ञानेन्द्र? एज अ व्यक्ति? हजुर। एज अ व्यक्ति त म पूर्व राजा ज्ञानेन्द्रै भन्छु एज अ व्यक्ति। अहिले चलेका 3 नायकहरू अनमोल केसी, प्रदीप खड्का र पल शाह मध्ये एउटा नायकलाई छान्नु पर्यो, महानायकको नजरमा को? पल शाह। अभिनेत्री दीपाश्री निरौला कि नेत्री रामकुमारी झाँक्री? राजनीतिको लागि झाँक्रीजी होइन। अब यसो हँसाउनुहोस् केही गर्नुहोस् भन्यो भने दीपाश्री। 2जना फोटो छ, 2जना फोटो, एउटा दीपाश्री निरौलाको। के को लागि छान्ने? त्यतिकै कफी पिउनको लागि छान्ने कि कफी पिउनको लागि त म झाँक्रीजी छान्छु। निर्देशक शोभित बस्नेत कि अभिनेता भुवन केसी? म आफै अभिनेता भयो हुनाले त मलाई निर्देशक नै छान्नु पर्ला कि जस्तो। निर्देशक छान्ने? अभिनेतै छान्नु पर्छ। म आफू पनि अभिनेता भयो हुनाले अभिनेता भुवन केसी। अभिनेता छान्नु पर्यो। 2 सञ्चारकर्मी टीकाराम यात्री कि भूषण दाहाल? मलाई नेपाली भाषा अत्यन्त नै प्रिय लाग्छ, त्यस कारण टीकाराम यात्री नै म छान्थेँ होला। उहाँ एकदमै शुद्ध नेपाली बोल्नुहुन्छ। तपाईँका 2 सहयोगी राम ठाकुर कि रोशन हमाल? यो त जेठी छोडो घरबार जान्छ, कान्छे छोडो माया लाग्छ भने जस्तो। म रोशन मसँग धेरै वर्ष छ, ऊ छ। रोशन भयो भने राम पनि भइहाल्छ। अभिनेत्री द्वय करिश्मा मानन्दर कि रेखा थापा? करिश्माजीसँग मेरो धेरै अनुभव छ, त्यस कारण करिश्मा मानन्दर।
नेपाली काङ्ग्रेसका 2 अहिलेका महामन्त्रीका प्रत्याशी पनि विश्वप्रकाश शर्मा कि गगन थापा? विश्वप्रकाश जीमा चाहिँ नि अथाक सम्भावना छ, खानी छ, ज्ञान छ, स्पष्ट वक्ता पनि हुनुहुन्छ। उहाँ टेस्टेड हुनुपर्छ कि जस्तो लाग्छ कि टेस्टेड हुनुपर्छ, किनकि हामी अरू टेस्टेड भइसकेका छन्। उहाँबाट एउटा टेस्टेड हुनुपर्छ कि नयाँ परिवेश आउँछ कि नयाँ ढाँचा आउँछ कि। 3 अभिनेत्रीहरू स्वस्तिमा खड्का, आँचल शर्मा र वर्षा शिवाकोटी मध्ये महानायकको नजरमा एउटी अभिनेत्री आँचलजी ठिक हो कि? आँचलजी, तपाईँको दृष्टिकोणमा सङ्घीयता सहितको नेपाल ठिक कि सङ्घीयता रहितको नेपाल ठिक? यसमा चाहिँ नि म छान्दिनँ। ठिक छ, धर्मसङ्कट यति नै। जाँदै एउटा महानायकको यात्रा अबको चाहिँ धेरैले होइन राजनीतितिर पनि जान सक्नुहुन्छ भन्छन्, अड्कलबाजी काट्छन्। कतिले होइन राजनीतिक नियुक्ति लिएर राजदूत पनि बन्न सक्नुहुन्छ पनि भन्छन् होइन। कतिले होइन प्रोग्रामहरूमा पनि बिजी भइरहनु भएको छ, कार्यक्रम सञ्चालकको रूपमा टेलिभिजनमा छाइरहनु भएको छ, रियालिटी सोहरू चलाइरहनु भएको छ होइन। के त महानायकको यात्रा अबको के एउटा चाहिँ? मैले धेरै टाढाको सोचेको छैन, तर मेरो इमिडिएट यात्रा चाहिँ नि कलाकारिता नै हो होइन। मेरा कलाकारिताप्रति मैले गर्नुपर्ने कार्यहरू प्रशस्त छन्, अहिले पनि म गरि नै रहेको छु। अब मेरो एउटा 4 वर्ष पश्चात चाहिँ नि एउटा ठुलो प्रोजेक्ट, सिनेमाको प्रोजेक्ट पनि लन्च हुँदैछ, सत्यम फिल्म लन्च हुँदैछ। त्यसलाई लिएर पनि म असाध्यै उत्साहित छु। त्यस कारण अहिले चाहिँ नि म कलाकारिताकै चाहिँ नि सेरोफेरोमा म घुमिरहेको छु। हस्, कार्यक्रममा आइदिनु भयो, जुन समय दिनुभयो, धेरै धेरै धन्यवाद। र मैले यसले यो प्रश्न गरिदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो, यो गरेन, यो कुरा चाहिँ मलाई भन्न मन थियो भने केही छ भने भन्न सक्नुहुन्छ? यो धर्म सङ्कटलाई चाहिँ तपाईँले हटाउनुपर्छ कि जस्तो लाग्छ मलाई होइन। मान्छेलाई खालि 2टा चोइस दिएर चाहिँ बाध्य बनाउनु भयो। हस्, कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद यहाँलाई। वेलकम, थ्याङ्क यू। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो गफ सुनिदिनु भयो। गफ के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1HD भने हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। शुभ रहोस् यहाँहरूको दसैँ।